नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रिग्मी। दर्शकबिन, केही दिनदेखि चर्चा र बहसको विषय बनेको दाता सम्मेलन, भूकम्पपछिको पुनर्निर्माणका लागि मित्र राष्ट्रहरूसँग सहयोगको अपेक्षासहित सरकारले आयोजना गरेको एउटा वृहत सम्मेलन। भूकम्पले ध्वस्त भएको मुलुकको पुनर्संरचना गर्नै पर्नेछ, तर आवश्यकता अनुसारको खर्च गर्न सक्ने हैसियतमा सरकार छैन, अनि दाताहरूसँग हात फैलाउनुको विकल्प पनि छैन। हुन त दातासँग मागेर होइन, आफै भित्रैबाट केही गर्नुपर्छ भन्ने आवाज पनि नउठेका होइनन्। तर विपत्तिको यो घडीमा दाताको सहयोगलाई उपेक्षा गर्न पनि मिल्दैन। किन गर्यो सरकारले दाता सम्मेलन? के भयो सम्मेलनमा? सम्मेलनपछि कस्तो सङ्केत मिलेको छ? आज हामी आम चासोको यही विषयमा केन्द्रित हुनेछौँ। महाभूकम्पका कारण देश नराम्रोसँग प्रभावित बन्यो, खास गरी गोर्खा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, दोलखा लगायतका 14 जिल्लामा ठूलो मानवीय एवं भौतिक क्षति भयो। अरू कयौँ जिल्ला पनि प्रभावित भए। झन्डै 9,000 ज्यान गुमाउनु पर्यो र 5,00,000 बढी घरहरू क्षतिग्रस्त बने। अरबौँको भौतिक संरचना, पुरातात्विक एवं ऐतिहासिक क्षेत्र समेत ध्वस्त हुँदा अर्थतन्त्रमै नराम्रो असर पर्न पुग्यो। भग्नावशेष बनेको देशको पुनर्निर्माणका लागि बहस हुनु स्वाभाविक पनि हो, तर सारा देश नै प्रभावित भएका बेला कमजोर अर्थतन्त्र भएको मुलुकले आफै नाटकीय रूपमा पुनर्निर्माण गर्नु असम्भव हुन्छ। जति सकिन्थ्यो त्यतिका लागि पनि हामीसँग इच्छा शक्ति र आत्मबल छैन। यही अवस्थाका बीच केही समयदेखि एउटा शब्दावलीले निकै चर्चा पायो र बहसको विषय बन्यो। त्यो हो दाता सम्मेलन। नेपालको यो दुरावस्थामा पुनर्निर्माणका लागि सहयोग गर्न चाहनेहरूलाई बोलाएर सहयोगको याचना गरिने सम्मेलन। विभिन्न चरणको छलफल, बहस र तर्क वितर्कपछि बिहिबार दाताहरूसँगको सम्मेलन सम्पन्न भएको छ। भूकम्पपछि ध्वस्त बनेको संरचनाको पुनर्स्थापना, पुनर्निर्माण र नवनिर्माणका लागि बाह्य सहयोग जुटाउनु नै सम्मेलनको मुख्य उद्देश्य हो। राजधानीको सोल्टी होटलमा भएको सम्मेलन उद्घाटन सत्रमा सरकारले भूकम्पका कारण बेहोर्नु परेको क्षति तथा पुनर्निर्माणका लागि आवश्यक लगानीका बारेमा दाताहरूलाई जानकारी गरायो र पूर्व निर्धारित उद्देश्य अनुरूप सहायताका लागि आग्रह पनि। सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री सुशील कोइरालाले विपदमा परेका बेला मित्र राष्ट्र तथा दात्री निकायबाट भरपूर सहायता उपलब्ध हुने विश्वास व्यक्त गरे। पुनर्निर्माणका लागि छुट्टै अधिकार सम्पन्न प्राधिकरण गठन गरिएको तथा भ्रष्टाचारप्रति शून्य सहनशीलता अप्नाइने भन्दै दाताहरूलाई आश्वस्त पार्ने प्रयास पनि गरे उनले। Optimal use of space, resources, capacity and expertise where needed. I therefore call on the distinguished representative to work with them. सम्मेलनमा दाता राष्ट्र तथा संस्थाका प्रतिनिधि सामु अर्थमन्त्री डाक्टर रामशरण महत तथा परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले पनि सहयोगको याचना गरे। सन् 2022 विकासशील राष्ट्र बन्ने लक्ष्य पूरा गर्न ठूलो परिमाणमा लगानी आवश्यक रहेको भन्दै अर्थमन्त्री डाक्टर महतले यस वर्षको आर्थिक वृद्धि दर सङ्कुचित बन्न पुगे पनि आउँदो वर्षदेखि उच्च आर्थिक वृद्धि दर हासिल गर्ने विश्वास व्यक्त गरे। सो क्रममा अर्थमन्त्री तथा परराष्ट्र मन्त्रीले वित्तीय पारदर्शीमा प्रतिबद्ध रहने भन्दै दाताहरूलाई आश्वस्त पार्ने प्रयास पनि गरे। The massive damage to life and property, the earthquake has shaken the economy with immediate losses of about $2 billion, bringing combined economic effect of the disaster to a minimum of $7 billion. In few countries that are hit by a force comparable to 1/3 of the national output can shake up the dust with the grit and determination
We have been intervened by the remarkable leaders of the African people that support the association of the 20 countries as well as the African community. The outpouring of solidarity and humanitarian support from the international community has been incredible. सरकारले सम्मेलनका लागि 70 दात्री निकाय तथा प्रतिनिधिलाई निमन्त्रणा पठाएको थियो। ती मध्ये अधिकांश सम्मेलनमा सहभागी भए र नेपालको अपेक्षा अनुरूप सहयोगको प्रतिबद्धता पनि व्यक्त गरे। एसियाली विकास बैंकका अध्यक्ष, विश्व बैंकका उपाध्यक्ष एवं संयुक्त राष्ट्र संघका सहायक महासचिव नै सम्मेलनमा सहभागी भए। जे होस्, सरकारले अन्तर्राष्ट्रिय दात्री निकायलाई भूकम्पले पुर्याएको क्षति र त्यसको पुनर्निर्माणका लागि आवश्यक बजेट लगायतका विषयमा जानकारी गराउँदै सहयोगको प्रतिबद्धता माग्ने माध्यमका रूपमा सम्मेलन आयोजना गरेको हो। र जुन उद्देश्यले आयोजना गरिएको हो, सम्मेलन अवधिभर हेर्दा यस्तो लाग्थ्यो कि सम्मेलन सफल भएको छ, किनकि सम्मेलनमा सहभागी हुन आएका दाता राष्ट्रका प्रतिनिधिले सम्बोधनका क्रममा आफ्नो लक्ष्य अनुसार आर्थिक सहयोगको घोषणा गरेका छन्। हो, सम्मेलनको मुख्य उद्देश्य दात्री राष्ट्र तथा निकायहरूसँग सहयोग माग्नु थियो र सम्मेलनमा सहभागी सबै दाताहरूले आफ्नो क्षमता र स्वार्थ अनुसारको सहयोगको घोषणा पनि गरेका छन्। कुन राष्ट्रले कति सहयोग दिने भयो, सबैभन्दा धेरै सहयोग गर्छु भन्ने राष्ट्रहरू कुन कुन बनेका छन् र दाताले दिने भनेको आर्थिक सहयोग सङ्कलन र उपयोग गर्ने प्रक्रिया के हो, त्यसबारे थप चर्चा गर्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन बिहिबार सम्पन्न भएको छ। सम्मेलनमा विभिन्न मित्र राष्ट्र एवं दात्री संस्थाका प्रतिनिधिहरूको उत्साहजनक सहभागिता रह्यो। सम्मेलन उद्घाटन सत्रमै सम्बोधन गरेका विभिन्न मुलुकका मन्त्री तथा दात्री संस्थाका प्रतिनिधि समेतले गरी नेपालका लागि 400 अर्ब रुपियाँभन्दा धेरै सहयोगको प्रतिबद्धता जनाएका छन्। भारतले नेपालको पुनर्निर्माणको लागि 100 अर्ब रुपियाँ बराबर सहयोग उपलब्ध गराउने भएको छ। त्यसै गरी चिनले 76 अर्ब तथा जापानले 26 अर्ब रुपियाँ सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। अमेरिका, नर्वे लगायतका देशहरूले पनि नेपालको पुनर्निर्माणका लागि उल्लेख्य सहयोग गर्ने आश्वासन दिएका छन्। कसले कति सहयोग घोषणा गरेका छन्, अब त्यो हेरौँ। बिहिबार राजधानीमा आयोजना भएको दाता सम्मेलनमा छिमेकी मुलुक तथा अन्य दात्री निकायले करिब 400 अर्ब रुपियाँ सहयोग गर्ने वचन दिएका छन्। भूकम्पबाट विनाश भएका भौतिक संरचना पुनर्निर्माणको लागि करिब 7 खर्बको हाराहारीमा खर्च हुन सक्ने सरकारले आकलन गरेको थियो। पुनर्निर्माणको लागि यति ठुलो रकम आवश्यक पर्ने भएपछि सरकारले छिमेकी तथा अन्य दात्री निकायलाई बोलाएर सहयोग गर्न आह्वान गरेको हो। 70 छिमेकी मुलुक तथा दात्री निकायलाई निमन्त्रणा गरिएको कार्यक्रममा भारत, चीन, जापान, नर्वे, बङ्गलादेश, भुटान र श्रीलङ्काबाट मन्त्री नै उपस्थित भएका थिए भने अन्य मुलुक तथा दात्री निकायको तर्फबाट प्रतिनिधिहरू सहभागी थिए। कार्यक्रममा भुइँचालोले पारेको प्रभाव र क्षति भएका भौतिक संरचनाको बारेमा तयार गरिएको वृत्तचित्र उद्घाटन सत्रमा प्रदर्शन गरिएको थियो। यसको अर्थ उनीहरूलाई जानकारी गराउनु पनि थियो भने सहयोग रकममा अरू उदारता देखियोस् भन्ने पनि थियो। त्यसो त भुइँचालोपछि सबै छिमेकबाट भएको सदाशयता र हार्दिकतापूर्ण सहयोगलाई नजरअन्दाज गर्न मिल्दैन। त्यसपछि पनि पुनर्निर्माणको अध्यायमा सहयोग गर्ने छिमेकीहरूले गरेको प्रतिबद्धता उनीहरूले खुलेर पुरा गरेका छन्। कार्यक्रममा औपचारिक रूपमा जानकारी गराइएको तथ्याङ्क अनुसार साथ जोडिएका दुई छिमेकी भारत र चीन नेपालको पुनर्निर्माणको लागि ठूलो धनराशि सहयोग गर्ने मुलुकहरू हुन्। कार्यक्रममा भारतीय विदेश मन्त्री सुषमा स्वराजले नेपालको पुनर्निर्माणका लागि 25 अर्ब रुपियाँ अनुदानसहित 100 अर्ब रुपियाँ बराबर सहयोग उपलब्ध गराउने घोषणा गरिन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो नेपाल भ्रमणका बेला सहयोग गर्ने भनिएको 100 अर्ब रुपियाँसहित अबको 5 वर्षभित्र भारतले 200 अर्ब नेपाललाई उपलब्ध गराउने भएको छ। responsibility for this. I rescued
believe that I could be back within 6 hours of the rescue time. We have since worked closely with the Indian in the rescue and relief and hurricane of the case. Indian Armed Forces, community organizations and volunteers all came together to deliver food, shelter, medical aid and technical. Operation Maitri was our largest ever disaster assistance effort abroad. Then you get nearly 4 billion Indian rupees. But what is important is not that this support was larger than other foreign countries. What matters is a strong feeling of empathy and the instinctive and heartfelt response from Indians for their demanding events. त्यस्तै सम्मेलनलाई सम्बोधन गर्दै चिनिया विदेश मन्त्री वाङ यीले नेपालको पुनर्निर्माणको लागि 4.7 अर्ब युआन अर्थात् 76 अर्ब रुपियाँ सहयोग गर्ने घोषणा गरे। Disaster relief. This year, China will invite 100 young refugees from critical areas to visit China. Sixth, China's Tibet, Yunnan, and Sichuan province will give a deeper cooperation with नेपालको लागि अर्को ठुलो दात्री मुलुक जापानले भुइँचालोपछि पुनर्निर्माणको लागि 26 अर्ब रुपियाँ सहयोग गर्ने भएको छ। जापानका विदेश राज्यमन्त्री मिनोरु कियुचीले भूकम्पबाट क्षतिग्रस्त 7,000 विद्यालय भवन निर्माणमा सघाउनुका साथै नेपालको पुनर्निर्माणका लागि सहायता जुटाउन दोस्रो दाता सम्मेलन आयोजना गर्ने घोषणा समेत गरे। त्यसै गरी अमेरिकाले 13 अर्ब रुपियाँ र नर्वेले 3 अर्ब रुपियाँ सहयोग गर्ने घोषणा गरेका छन् भने भुटान र श्रीलङ्काले पनि दीर्घकालीन रूपमै सहयोग उपलब्ध गराइने वचन दिएका छन्। जस्तै नेपालको पुनर्निर्माणका लागि विश्व ब्याङ्कले 50 अर्ब रुपियाँ सहयोग उपलब्ध गराउने भएको छ भने रेड क्रसले पनि नेपालको पुनर्निर्माणमा ठुलै धनराशि उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। त्यस्तै एसियाली विकास ब्याङ्कले 50 अर्ब रुपियाँ तथा युरोपियन युनियनले 11 अर्ब रुपियाँ सहयोग उपलब्ध गराउने घोषणा गरेका छन्। सम्मेलनमा 53 मित्र राष्ट्र तथा विभिन्न दात्री संस्थाका प्रतिनिधि उपस्थित रहेका थिए। सरकारले भूकम्पका कारण क्षतिग्रस्त संरचना पुनर्निर्माणको लागि 670 अर्ब खर्च लाग्ने अनुमान गरेको छ। सरकारले भूकम्पका कारण क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि 670 अर्ब अर्थात् 6 खर्ब 70 अर्ब लाग्ने अनुमान गरेको छ, जसका लागि योजना बनाउन दाताहरूकै भर पर्नुपर्ने हाम्रो बाध्यता छ। उनीहरूले दिने सहयोग र त्यसको प्रक्रियाले नै सरकारको पुनर्निर्माणको योजना सफल या असफल के हुने निर्धारण गर्नेछ। सँगसँगै सरकारी शैली र संयन्त्रको प्रभावकारिता त छँदैछ, प्रसङ्ग बाँकी नै छ तर यो विश्रामपछि। दर्शकवृन्द, भर्खरै सम्पन्न नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन अर्थात् दाता सम्मेलन, सम्मेलनको अपेक्षा, उद्देश्य र सार्थकता आजको प्रसङ्ग। एउटा विपन्न राष्ट्रले आफूलाई परेको विपदमा मित्र राष्ट्रहरूसँग, धनी राष्ट्रहरूसँग सहयोगको याचना गर्नु स्वाभाविक कुरा हो। यो अभ्यास अन्तर्राष्ट्रिय स्तरमा पनि भइरहेको छ। सन् 2004 इन्डोनेसियामा भूकम्प र त्यसपछिको सुनामीले 2,00,000 भन्दा बढी मानिसको ज्यान लिएको थियो। त्यसपछि अन्तर्राष्ट्रिय समुदायसँग मिलेर इन्डोनेसियाले 7 बिलियन अमेरिकी डलरको पुनर्निर्माणको काम उदाहरणीय रूपमा प्रस्तुत गर्यो। तर अर्को दुःखद उदाहरण बनेको छ हाइटी। सन् 2010 भूकम्पपछि न्युयोर्कमा हाइटीका लागि दाता सम्मेलन भएको थियो।
र सम्मेलनले इन्डोनेसियाको भन्दा कयौँ बढी रकम अनुदान जुटाएको थियो। तर त्यसरी सङ्कलन भएको 13 बिलियन अमेरिकी डलरको हिसाब हाइटी सरकारले नै देखाउन सकेन। त्यसैले नेपाल इन्डोनेसिया बन्ने या हाइटी बन्ने भन्ने बहस पनि भइरहेको छ अहिले। विनाशकारी भूइँचालोको 2 महिना बित्ति गर्दा सरकारले दात्री सम्मेलन सम्पन्न गरेको छ। त्यति धेरै तामझाम नगरिकनै आयोजना गरिएको सम्मेलन कति सफल कति असफल भन्ने कुरा अहिले मापन गरिहाल्ने अवस्था नहोला। देश पीडामा हुँदा हामी पनि दुःखमा सँगै छौँ, नआत्तिनु भनेर ढाडस दिने मित्र राष्ट्र तथा नेपालको विकासमा निकै लामो समयदेखि साझेदार बनेका विभिन्न निकायको उपस्थितिले नेपालप्रतिको चासो उनीहरूमा बढ्ता नै छ भन्ने देखाउँछ। देश भुइँचालोले उठ्न नसक्ने बनाएको छ सजिलै, त्यसैले उठ्न हातेमालो गर्न सघाउन सम्मेलनको आयोजना गरिएको हो। त्यही होस्टेमा हैँसे गर्दै छिमेकीहरूले देखाएको हार्दिकता र सद्भाव सकारात्मक छ। धनराशिकै कुरा गर्दा सबै अनुदान नभए पनि सहुलियत ऋण नै सही करिब 400 अर्ब रुपियाँको प्रतिबद्धता व्यक्त भएको छ र उनीहरू भनिरहेछन् जहाँ जति बेला जस्तो सहायता आवश्यक पर्छ त्यसको लागि हामी तयार छौँ। भुइँचालोले ढलाएको देश उठाउन अब पैसैको खाँचो नपर्ला, तर सबैभन्दा ठुलो कुरा सरकार कसरी अघि बढ्छ भन्ने कुरा महत्त्वपूर्ण हो। महाविनाशकारी भुइँचालोले विक्षिप्त बनाएपछिको अवस्था कसरी व्यवस्थापन गर्ने र दूरदर्शी रूपमा कसरी विकास निर्माण अघि बढाउने भन्ने कुरा राज्यको नीति र कार्यान्वयनमा भर पर्ने कुरा हो। विपत्तिपछिको अवस्थालाई सही व्यवस्थापन गर्दा विकासको उन्नत समयमा पुगेको इन्डोनेसिया होस् वा राज्य कमजोर हुँदा दाताकै खातामा आफ्नो देश सुम्पिँदा कहिल्यै उठ्न नसक्ने गरी बिथोलिएको हाइटी होस्, यस्ता ज्वलन्त उदाहरणका बीचमा अब हाम्रो मुलुकलाई कुन अध्यायमा प्रवेश गराउने भन्ने कुरा सरकार र यहाँको राजनीतिमा भर पर्नेछ। नीति निर्माण तथा योजना कार्यान्वयनमा भर पर्छ। दात्री निकायले दिने सहयोग राशिलाई सही व्यवस्थापन गर्न राज्य बलियो हुन जरुरी छ। यदि त्यसो नभएको खण्डमा दाताहरू आफ्नै अनुकूलमा रकम जथाभावी खर्चिनेछन्, जसले देशलाई पीडाबाट मुक्त होइन अरू चिरकालीन घातक सङ्क्रमण भिराएर जानेछ। शोकलाई शक्तिमा बदल्ने भन्ने लोकोक्ति यस्तै बेलामा प्रयोग हुन जरुरी छ। भुइँचालोले दिएको पीडा र घाउ भयानक छ। यही समयको गम्भीरता बुझेर देश चलाउनेहरू अघि बढ्न नसक्ने हो भने मुलुक फेरि सजिलै उठ्न सक्ने छैन। मागेको गाँसले देशको पेट भरिन्न र मागेको टालोले लात छोपिन्न भन्ने कुरा यही समय बुझ्न जरुरी छ। दाताले बोले अनुसारकै पैसा सिधै नेपाल सरकारको ढुकुटीमा आउने होइन र उनीहरूले भने जति सबै पनि आउने होइन। विभिन्न प्रक्रिया पुर्याएर उनीहरूले भनेको रकम नेपाल सरकारको ढुकुटीमा आइपुग्दा आधासम्म पनि हुने गरेका प्रशस्त उदाहरण छन् भने त्यो रकम किस्ताबन्दी रूपमा आइपुग्न वर्षौँसम्म पनि लाग्न सक्छ। यही वास्तविकताको आडमा रहेर सरकारले देश निर्माणको नयाँ अध्यायको आरम्भ गर्न जरुरी छ। दूरदर्शी नीति र योजनाका साथ अघि बढ्ने हो भने आवश्यक ऊर्जाशील जनशक्ति पनि यहीँ छ भने अन्य स्रोत र साधन पनि यहीँबाट जुटाउन सकिन्छ। मित्र राष्ट्रहरूले देखाएको सद्भाव र दिएको सहयोगलाई टेको बनाएर पुनर्निर्माणको अध्यायमा मैनी खाँबो सरकार आफै हुन जरुरी छ। अन्यथा दिनेहरू नै माझमा पसे भने मुलुक अरू रीति नै छ र देश अझ कठिन समयको दलदलमा फस्नेछ। विनाशकारी भुइँचालोको करिब 2 महिनापछि सरकारले छिमेकी राष्ट्र र विकास साझेदार निकायलाई आफ्नै आँगनमा बोलाएर देशको पुनर्निर्माणमा सहयोग गर्न अनुरोध गरेको छ। सम्मेलनको मुख्य उद्देश्य सहयोग राशि सङ्कलन नै हो र त्यही अनुरूप छिमेकी मुलुक र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सहयोग गर्ने वचन पनि दिएका छन्। तर दाताले बोलेको भरमा नेपालको पुनर्निर्माण सम्भव छैन। 1 दशक अघि इन्डोनेसियाले ध्वंसलाई पुनर्निर्माणको अवसर बनाएको थियो, तर त्यस्तै धरातलमा हाइटी अव्यवस्थाको नमुना बन्न पुग्यो। त्यसैले यसतर्फ पुनर्निर्माणको खाका कोर्नेहरू र कार्यान्वयन गर्नेहरू सचेत बन्नु आवश्यक छ। सँगसँगै यो बुझ्नु आवश्यक छ कि दाताले बोलेको सबै रकम समयमै सङ्कलन हुन्छ भन्ने छैन। अर्को, दाताले दिने रकम उनकै तजबिज र उनकै शर्त अनुरूप मात्रै आउनेछ। त्यसैले मित्र राष्ट्रहरूले देखाएको सद्भाव र दिएको सहयोगलाई टेको बनाएर पुनर्निर्माणको अध्यायमा सार्थक प्रयास
सरकार आफैले थाल्नुपर्छ, सरकार आफ्नै हुनुपर्छ, अन्यथा मुलुक अरू रित्तिन सक्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।